नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा म तपाईहरुको आफ्नै साथी सुभाष लामा साथीहरु अफिस प्याकेजसँग सम्बन्धित यो भिडियो सिरीजमा मैले तपाईहरुलाई सरसर्ती पहिला वर्ड एक्सेल पावर पोइन्टको कुराहरु सम्झाइरहेको छु र फाइनलमा मैले 4-5 वटा भिडियोहरु एक्स्ट्रा ल्याउने छु जुन एक्स्ट्रा भिडियोहरुमा चाहिँ तपाईलाई मैले वर्ड एक्सेल पावर पोइन्टमा गरिने प्रोजेक्ट वर्कहरू अर्थात् अफिसमा आइपर्ने कामहरू कसरी गर्ने भनेर तपाईलाई म सिकाउने छु र प्रिन्टरहरू चलाउन सिकाउने छु वेल अफिस प्याकेजसँग सम्बन्धित यो चौथो नम्बर भिडियोलाई ढिला नगरिकन सुरु गरौँ है त आउनुहोस् सुरु गरौँ साथीहरु अफिस प्याकेजसँग सम्बन्धित आज यो चौथो एपिसोड निकै नै महत्त्वपूर्ण हुनेछ हामी आज माइक्रोसफ्ट अफिस वर्डको इन्सर्ट मेनु पढाउँदैछौँ हामीले तेस्रो भागमा होम मेनुलाई कम्प्लिट गरिसकेका छौँ होम मेनुमा तपाईँहरूलाई अझै केही कन्फ्युजन छ भने केही कुरा सोध्नु छ भने प्लिज तपाईँहरूले सोध्नु सक्नुहुनेछ वेल हामी आज इन्सर्ट मेनु सुरु गरौँ है त आउनुहोस् सुरु गरौँ तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि डकुमेन्टहरू बनाउनुहुन्छ डकुमेन्टहरू बनाइसकेपछि अर्थात् यसरी भनौँ प्रोजेक्ट फाइलहरू बनाउनुहुन्छ प्रोजेक्ट फाइल बनाइसकेपछि त्यो प्रोजेक्ट फाइलमा तपाईँलाई अगाडिको फ्रन्ट पेज चाहियो अर्थात् अगाडिको लागि तपाईँलाई कभर पेज चाहियो त्यो अवस्थामा तपाईँले कभर पेज भन्ने अप्सनमा गएर रेडिमेड माइक्रोसफ्ट अफिस वर्डले बनाइराखेको रेडिमेड कभर पेजको प्रयोग गर्न सक्नुहुनेछ जस्तै अफिसको लागि तयार पारिएको यो सानो मेरो एउटा प्रोजेक्ट फाइल छ यो प्रोजेक्ट फाइलमा गएर म क्लिक गर्छु सबैभन्दा अगाडि माउस राख्छु र कभर पेज भन्ने अप्सनमा गएर यहाँनिर दिएको रेडिमेड कभर पेजलाई म प्रयोग गर्छु जस्तै यो राखिदिउँ यसमा गएर क्लिक गरौँ लायन्स माइक्रोसफ्ट अफिस वर्डले रेडिमेड रूपमा हामीलाई कभर पेज दिएको छ अब यसलाई डिजाइन गर्न धेरै टाइम खर्चिराख्नु पर्दैन हामीलाई अटोमेटिक रूपमा यहाँनिर दिएर राखेको कभर पेजलाई हामीले प्रयोग गर्न सक्छौँ है त जस्तै कम्प्युटर एजुकेसन भनेर राखिदिउँ यहाँनिर राखिदिउँ ठिक छ प्रोजेक्ट वर्क 2077 भनेर राखिदिउँ ल हेर्नुहोस् त सो यहाँ अथोरिटीको नाम यहाँ मेरो कम्प्युटर भएको कारणले मेरो नाम आएर राखेको छ यहाँनिर सब्मिटेड बाई स्टुडेन्टको नाम अथवा तपाईँ आफ्नो नाम पनि राख्न सक्नुहुन्छ जो इम्प्लोय हुनुहुन्छ उहाँको नाम पनि राख्न सक्नुहुन्छ यसरी निकै नै सजिलोसँग तपाईँले अगाडि यो कभर पेज भन्ने अप्सनको प्रयोग गरेर तपाईँले कभर पेजको प्रयोग गर्न काम गर्न सक्नुहुनेछ है त त्यसपछि आएको छ ब्ल्याङ्क पेज ब्ल्याङ्क पेजले चाहिँ तपाईँलाई चाहिएको ठाउँमा अर्थात् तपाईँलाई जहाँनिर चाहिएको छ त्यहीँनिर नयाँ पेज थपिदिने काम गर्दछ यहाँनिर गएर जस्तै मलाई यो फर्स्ट पेजको यहाँनिर एउटा मलाई खाली पेज चाहिरहेको छ त्यो अवस्थामा म माउसको क्रसरलाई सबैभन्दा अगाडि राख्छु र ब्ल्याङ्क पेजमा गएर क्लिक गर्छु र यहाँनिर खाली पेज आयो सर यहाँ दिएको पेज ब्रेक र ब्ल्याङ्क पेजको काम चाहिँ एउटै देखिन्छ करिबन तर पेज ब्रेकको अलिकति महत्त्व चाहिँ छ है त हामीले जब पेज लेआउट मेनुमा जान्छौँ पेज लेआउट मेनुभित्र चाहिँ पेज ब्रेकको काम निकै नै महत्त्व हुन्छ म पेज ब्रेकमा गएर क्लिक गर्छु यसले नयाँ पेज यहाँनिर क्रिएट गरिदियो अर्थात् नयाँ पेज थप्ने काम गरिदियो र त्यसपछि हामी जाउँ टेबल भन्ने अप्सनमा विशेष गरी माइक्रोसफ्ट अफिस वर्डको टेबलमा काम गर्नको लागि कतिपय साथीहरूले एकदमै झन्झट मानिरहेको हुनसक्छ तर यो टेबलमा काम गर्न धेरै झन्झट छैन एकदमै रमाइलो छ यहाँनिर भएको ट्रिकहरू यदि तपाईँहरूले जान्नुभयो भने जस्तै इन्सर्ट मेनुमा गएर टेबलमा गएर हामीलाई यहाँनिर थुप्रै खालको दिइरहेको छ र कलम दिएको छ करिबन हामीलाई 10x8 अर्थात् 80 टेबलहरू हामीलाई यहाँनिर फ्री रूपमा दिएको छ अगाडि त्यहाँनिर दिएको छ हुन त पैसा त अन्त पनि पर्दैन तैपनि यहाँनिर चाहिँ हामीलाई 80 टेबल दिएको छ र यो 80 टेबलमा गएर तपाईँले माउसलाई जस्ट केही गर्नु पर्दैन थिच्नु पनि पर्दैन माउसलाई यही माथि यसरी घुमाइरह्यो भने यहाँनिर चाहिँ यतापट्टि साइडमा हाम्रो यो पेजमा चाहिँ यसको प्रिभ्यू हामीले देखिरहनेछौँ हामीले यहाँ यसको प्रिभ्यू देख्नेछौँ माइक्रोसफ्ट अफिस वर्डमा टेबल भन्ने अप्सनमा नगइकन पनि हामीले टेबलहरू ल्याउन सक्नेछौँ एकदमै सजिलो अनि सिम्पल तरिकाले जस्तै मैले यहाँनिर प्लस थिचेँ र हामीलाई यो प्लसले चाहिँ यो बिचको बोर्डरलाई जनाउँदछ है त बिचमा यहाँ दिएको यो लाइनलाई जनाउँदछ भने यो माइनसले चाहिँ यो यहाँ दिएको यो सेलको विथलाई जनाउँछ यो कोठाको विथ कति हो भनेर जनाउँछ सो मैले यहाँनिर प्लस राखेँ फेरि माइनस फेरि प्लस अब म इन्टर गर्छु
यसरी हामीले एकदमै सजिलोसँग टेबल बनाउन सक्नेछौँ। अब यहाँनिरबाट मैले यहाँनिर एसएन लेखिदिए र यहाँनिर नेम लेखिदिए र यहाँनिर क्लास लेखिदिए यहाँनिर रोल नम्बर लेखिदिए है त। अब योभन्दा तल तपाईँलाई कलन थप्नु पऱ्यो भने हेर्नुहोस् है, योभन्दा तल अर्थात् यो एसएन पछि अब तपाईँलाई नाम रोल नम्बर आदि इत्यादि लेख्नु पऱ्यो भने हामी सिधै किबोर्डको ट्याब की थिच्नेछौँ। किबोर्डको ट्याब कीमा थिचेर हामीले यहाँनिर नयाँ रोहरू थपिदियौँ। किबोर्डको ट्याब की थिचेर एकदमै सजिलो छ। मैले वान गरेँ, यहाँ टू गरेँ, थ्री गरेँ, फोर गरेँ। अब तपाईँले यहाँनिर जस्तै यहाँनिर नाम लेखिदिनु भयो तपाईँले एउटा, अब तपाईँले यहाँनिर के कुरा बुझ्नु पऱ्यो भने तपाईँले एउटा सेलबाट अर्को सेलमा अर्थात् एउटा सेलपछि अर्को सेलमा सिधै जानको लागि तपाईँले माउसको प्रयोग गरिराख्नु पर्दैन। कतिपय साथीहरूले माउसमा गएर क्लिक क्लिक गरिराख्नुहुनेछ, क्लिक क्लिक गरेर एउटा सेलपछि अगाडिको सेलमा जानको लागि माउस क्लिक क्लिक गरिराख्नु भएको हुन्छ। तपाईँको किबोर्डमा भएको ट्याब किलाई थिच्नु भएर तपाईँ एकभन्दा अगाडिको सेलमा जान सक्नुहुनेछ है त। एकभन्दा अगाडिको सेलमा जानुहुन्छ किबोर्डको ट्याब की थिचेर। हेर्नुहोस् त, जस्ट किबोर्डको जस्ट केही गर्नु पर्दैन, जसरी हामीले सेल बनाउनको लागि किबोर्डको ट्याब की थिच्यौँ नि हो, त्यसरी नै हामीले अगाडि बढ्नको लागि किबोर्डको ट्याब की थिच्नेछौँ। एकदमै सजिलो छ, धेरै केही कुरा गरिराख्नु पर्दैन है त। जस्तै यहाँनिर मैले नाम राखिदिएँ, मैले यहाँनिर केही नामहरू राखिदिएँ। अब किबोर्डको ट्याब की थिचेर हामी अगाडि बढ्छौँ भने अब हामीले मानौँ मिस्टेकली पछाडि यहाँनिर यहाँ केही कुरा मिस्टेक भयो अरे यहाँनिर, अथवा तपाईँलाई पछाडि फर्केर आउनु पऱ्यो अरे, त्यो अवस्थामा तपाईँले किबोर्डको सिफ्टसँग ट्याब की थिच्न सक्नुहुनेछ। किबोर्डको सिफ्टसँग ट्याब की थिच्नुभयो भने चाहिँ हामी फेरि ब्याक भएर आउँछौँ। ट्याब मात्रै थिच्नुभयो अगाडि आउँछ, किबोर्डको सिफ्टसँग ट्याब की थिच्नु भयो भने चाहिँ ब्याग हुन्छ। यो सर्टकट की हो साथीहरू, यो सर्टकट कीहरू यदि तपाईँहरूलाई चाहिन्छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई प्रोभाइड गर्ने नै छु है त। एकदमै सजिलो छ टेबलसँग विशेष काम गर्नको लागि चाहिँ। अब वेल यसलाई मैले यति डिलिट गरिदिएँ, यतिलाई यो कन्टेन्टलाई डिलिट गरिदिएँ। अब हेर्नुहोस्, अब एउटा कुरा छ, अब कतिपय अवस्थामा यतिलाई सट्ट सेलेक्ट गरेर तपाईँले किबोर्डको डिलिट की थिच्नुभयो भने कन्टेन्ट मात्र डिलिट हुन्छ है। किबोर्डको डिलिट की थिच्नुभयो भने कन्टेन्ट मात्र डिलिट हुन्छ भने यदि तपाईँले यसलाई सेलेक्ट गरेर किबोर्डको ब्याक स्पेस थिच्नुभयो भने टेबल पनि डिलिट हुन्छ। त्यसपछि यो टेबलमै के कुरा दिएको हुन्छ भने जस्तै कतिपय साथीले अब यहाँनिर एसएन लेख्यो, नेम लेख्यो, क्लास लेख्यो, रोल नम्बर लेख्यो, अब यहाँनिर यसरी यो चिन्हमा यो सेन्टरको लाइनको यसरी तानेर यसलाई यसरी यहाँ बिचमा हेर्नुहोस् है, जब माउसमा त्यहाँनिर बिचमा लाने बित्तिकै जब डबल एरो देखा पर्छ नि हो, तब माउसलाई थिचेर यसरी यो बिचको लाइनहरूलाई ड्र्याग गरिरहेको पाउँछौँ। म ड्र्याग गरेर बसिराख्नुपर्ने अवस्था त आउँछ नै, पक्कै पनि आउँछ नै, तर खासै धेरै मिलाइराख्नु पर्दैन, ठिकै छ चल्छ भने त्यो अवस्थामा तपाईँले यसो गरिराख्नु पर्दैन, यो टाइम वेस्ट भयो हाम्रो। त्यो अवस्थामा तपाईँले यहाँ दिएको यो पोइन्टमा गएर छुनुहोला, टेबलको माथि यो पोइन्टमा छुनुहोला। हेर्नुहोस् त, यहाँ यो मुभ टुलमा गएर छुनुहोला, जसको नाम मुभ टुल हो, यहाँ राइट क्लिक गरेर यहाँ देखिएको छ अटोफिट, अटोफिटमा गएर हेर्नुहोस् त यहाँनिर, यदि तपाईँलाई आफ्नो कन्टेन्ट बराबरकै टेबल चाहिएको छ भने अटोफिट टु कन्टेन्ट भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। तपाईँको कन्टेन्टले जति ठाउँ ओगटेको छ त्यति मात्र यो टेबल बन्द छ। अब फेरि राइट क्लिक गर्नुहोला, राइट क्लिक गरेर यहाँ लेखिएको छ फिट टु विन्डो, तपाईँको यहाँनिर माइक्रोसफ्ट अफिस वर्डको मार्जिनसहितको डकुमेन्टले कति ठाउँ ओगटेको छ त्यति नै यो फिट टु विन्डो भएर बसिदिन्छ, अर्थात् डकुमेन्ट कति छ त्यति बराबरको यसले टेबल बनाइदिन्छ। भने यहाँनिर दिएको छ फिक्स विथ, अब यो चाहिँ फिक्स विथ हो, यो चाहिँ हामीले सुरुमा बनाउँदाखेरि कस्तो बनाएको हो त्यही अवस्थामा यो रहन्छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ है त। एकदमै सजिलो छ यो काम गर्न पनि। अब त्यसै गरी तपाईँहरूलाई यहाँ दिएको फर्स्ट रो र यो सेकेन्ड रोको बिचमा अर्को एउटा रो थप्नु पऱ्यो भने तपाईँले सेलेक्ट गरेर यहाँ दिएको रलाई सेलेक्ट गरेर राइट क्लिक गरेर यहाँ देखिएको छ इन्सर्ट, यहाँनिर देखिएको छ हामीलाई र चाहिएको छ, अबभ र बिलो भनेको छ हामीलाई बिलो चाहिएको छ, यहाँ गएर क्लिक गर्न सक्नुहुनेछ। एउटा कोठा थपि नै हाल्यो, तर यसरी तपाईँले राइट क्लिक गरिराख्नु पनि परेन। त्यसको लागि तपाईँलाई यहाँनिर नयाँ कोठा चाहियो भने त्यसको लागि तपाईँलाई जुन रको तल तपाईँलाई कोठा चाहिएको अर्को र चाहिएको जस्ट
त्यो रको पछाडिपट्टि, टेबलभन्दा बाहिर पछाडिपट्टि माउसलाई क्लिक गर्नुहोला र किबोर्डको इन्टर की थिच्नुहोला। एकदमै सजिलो छ, यहाँनिर कोठा थपिहाल्यो। जस्तै 3 र 2 को बिचमा मलाई एउटा चाहियो, मैले 2 को अन्तिमको टेबल बाहिरको भागमा मैले माउस राखिदिएँ, किबोर्डको इन्टर की थिचिदिएँ। र यसरी तपाईँले नयाँ कोठा थप्न सक्नुहुन्छ, राइट क्लिक गरेर इन्सर्ट नगरिकन पनि है त। अब तपाईँलाई कलनहरू थप्नु पर्यो नि, त्यसपछि राइट क्लिक गरेर इन्सर्ट मेनुमा जानुहोस् र लेफ्ट र राइट भनेको छ, म राइटमा गएर क्लिक गरेको छु। यहाँनिर एउटा नयाँ कलन थपेको छ। अब यहाँनिर रोल नम्बर, क्लास आदि इत्यादि धेरै चाहियो भने त्यो अवस्थामा हेर्नुहोस् त, तपाईँलाई यो नेमभन्दा पछाडि, यो दिएको नेमभन्दा पछाडि कतिवटा कलम चाहिएको छ त्यतिवटा कलम सेलेक्ट गर्नुहोस् त। अब हेर्नुहोस् त, तपाईँलाई एउटा चाहिएको छ, तपाईँले एउटै कलम सर्ट सेलेक्ट गर्नुहोस्। तपाईँलाई यदि योभन्दा पछाडि दुईवटा चाहिएको छ भने दुईवटा सेलेक्ट गर्नुहोस्। हेर्नुहोस् त, दुईवटालाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस् र राइटपट्टि यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर दुईवटा कोठा थपिएको छ, एकदमै सजिलो छ, दुईवटा कोठा थपिसकेको छ। ल सरी, म यहाँ क्लास लेख्छु है त, यसरी ऱ्यान्डमली म लेख्दिनँ, क्लास रोल नम्बर। अब तपाईँलाई यहाँनिर चाहियो रिमार्क र सेक्सनको पनि दुईवटा चाहियो, अझै दुईवटा चाहियो भने तपाईँले यहाँनिर एउटा कलमलाई सेलेक्ट गरेर राइट क्लिक गरेर इन्सर्ट गरिराख्नु पर्दैन। यदि तपाईँलाई योभन्दा पछाडि कति चाहिन्छ त्यही अवस्थामा तपाईँले त्यतिवटा कलमलाई सेलेक्ट गर्नुलाई है त। एकदमै सजिलो छ, दुईवटा सेलेक्ट गरेँ मैले, राइट क्लिक गरेँ, इन्सर्ट गरेँ र यहाँनिर गएर क्लिक गरेँ। अब हेर्नुहोस् त, यहाँनिर आयो सेक्सन र यहाँनिर आयो रिमार्क्स। एकदमै सजिलो छ साथीहरू यो काम गर्नको लागि पनि। अब तपाईँले टेबल बनाउँदै गर्दाखेरि मानौँ यहाँनिर तपाईँलाई मिस्टेकली यहाँनिर केही कुरा भयो, मिस्टेकली यहाँनिर केही काम भयो, जस्तै यो देखिरहेको जस्तै यहाँनिर हेर्नुहोस् यो यहाँ टेबल नम्बर टूको डिटेल त तपाईँ यहाँ माथि जानुपर्ने थियो, यो तल आएको छ। अब त्यो अवस्थामा कतिपय साथीले के गर्नुहुन्छ भने यो बिचको टेबललाई डिलिट गर्नुहुन्छ अनि यो टेबललाई माथि चढाउनुहुन्छ, अथवा यो कन्टेन्टलाई कपी गरेर त्यहाँ लानुहुन्छ। त्यसो गरिराख्नु पर्दैन, त्यसको लागि तपाईँले यो रलाई सट्ट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर किबोर्डमा तपाईँले अल्ट अनि सिफ्ट र किबोर्डको अफ एरो थिच्नुहोला, त्यो आफै माथि गइहाल्छ है त। फेरि यो तेस्रो नम्बरको लागि पनि यसरी सेलेक्ट गर्नुहोला, तपाईँले चाहेको कन्टेन्टलाई सेलेक्ट गर्नुहोस् अनि किबोर्डको अल्ट सिफ्ट अनि हेर्नुहोस् त किबोर्डको अफ एरो डाउन एरो, किबोर्डको अफ एरो र डाउन एरो। तपाईँलाई यहाँ दिएको यो तलको टेबल चाहिँ, यो सेलेक्ट गरेको टेबल चाहिँ छुट्टै चाहियो, अर्थात् योभन्दा तल चाहियो भने त्यो अवस्थामा तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्। यतिलाई सेलेक्ट गरेर तपाईँले किबोर्डमा भएको अल्ट र सिफ्ट अनि किबोर्डको डाउन एरो थिच्नुहोस्, यो छुट्टै ब्रेक भइहाल्छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो यो अलिकति यो बिग्रेको जस्तो किन आयो भने, हामीले सुरुमा यो टेबल बनाउँदाखेरि अटो फिट टु कन्टेन्ट भन्ने अप्सनमा राखेको थियो, त्यही कारणले यसरी आयो। पाउनुहोस्, पहिला म यसलाई फिक्स गर्छु, योभन्दा तल त कन्टेन्ट भएन त्यही कारणले सानो भयो, त्यो अटोमेटिक फिट गरिदियो यसले, त्यही भएर अब म यसलाई अटो विन्डो राख्छु। अब हेर्नुहोस्, यतिलाई म सेलेक्ट गर्छु, सेलेक्ट गरेर अब यो टेबललाई चाहिँ म सट्ट तल सार्छु, किबोर्डमा भएको अल्ट सिफ्ट र किबोर्डमा भएको डाउन एरोलाई म थिदिन्छु, यो टेबललाई यसले छुट्टै बनाइदियो। यसरी हामीलाई चाहिने जति टेबललाई हामी ब्रेक पनि गर्न सक्छौँ, हामी टेबल ब्रेक पनि गर्न सक्छौँ, अथवा तपाईँलाई यो 2 देखि चाहिँ ब्रेक चाहियो भने त्यो अवस्थामा तपाईँले किबोर्डमा भएको कन्ट्रोल सिफ्ट अनि इन्टर की थिच्न सक्नुहुनेछ। कन्ट्रोल सिफ्ट इन्टर थिचिसकेपछि तपाईँले यहाँ देख्यो 1 र 2 देखि यहाँनिर ब्रेक भइसकेको छ, अथवा तपाईँलाई यो 2 चाहिँ मिस्टेकली माथि हुनुपर्ने तल आएछ भनेर तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले यसलाई सेलेक्ट गर्नुहोला, यो एउटालाई सेलेक्ट गर्नुहोला, त्यसपछि अल्ट सिफ्ट अनि किबोर्डमा भएको अफ एरो थिच्नुहोला, त्यो माथि गइहाल्छ। यसरी तपाईँले टेबलसँग सम्बन्धित थुप्रै कामहरू गर्न सक्नुहुनेछ है त। सो अफिस प्याकेज पढिरहनु भएको छ, अफिस प्याकेजमा यो कुराहरू चाहिँ तपाईँलाई बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ है त। यसै गरी तपाईँले यहाँ दिएको टेबलहरूलाई मर्ज पनि गर्न सक्नुहुनेछ। यहाँ दिएको यति कोठालाई तपाईँलाई एउटै बनाउनु पऱ्यो भने तपाईँले राइट क्लिक गर्नुहोला, त्यसपछि तपाईँले यहाँनिर मर्ज सेल्स भन्ने गर्छ, मर्ज सेल्स भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला, त्यसपछि तपाईँको यहाँनिर यो टेबल मर्ज भइहाल्छ। एकदमै सजिलो छ। अब यो कोठालाई यसरी सेलेक्ट गर्नुहोला, सेलेक्ट गरेपछि यहाँनिर देखिएको छ, के देखिएको छ, स्प्लिट सेल भनेको छ, स्प्लिट सेलमा जानुहोला। अब तपाईँलाई यो सेलभरिमा कतिवटा कलन चाहियो त्यति अनुसार तपाईँले यहाँनिर राख्नुहोला। जस्तै यहाँनिर मैले 6 राखिदिएँ र ओके गरिदिएँ, यो कोठा चाहिँ 6 बराबरी भागमा डिभाइड भइसकेको छ। टेबलसँग सम्बन्धित धेरै थुप्रै र निकै नै राम्रो राम्रो ट्रिकहरू छन्, जुन ट्रिकहरू तपाईँलाई थाहा नहुनसक्छ है त। त्यसै गरी तपाईँले जब माउसलाई टेबलभन्दा बाहिर कतै बाहिर तपाईँले राख्नुहुन्छ, त्यो अवस्थामा तपाईँले
फाइल होम र सँगसँगै तपाईँले भ्यूसम्म, भ्यू पछि एग्रोभेट, यो मेरो प्लगइन हो, यो प्लगइन तपाईँले राख्न सक्नुहुनेछ। सो भ्यूसम्म तपाईँले देख्न सक्नुहुनेछ यदि तपाईँहरूसँग एग्रोभेट प्लगइन छैन भने, है त। सो भ्यूसम्म तपाईँले देखिरहनु भएको छ जब तपाईँले माउसलाई बाहिर राख्नुहुन्छ, तर जब तपाईँले माउसलाई टेबलभित्र क्लिक गर्नुहुन्छ, टेबलको कहीँ पनि क्लिक गर्नुहुन्छ, तब तपाईँले डिजाइन र लेआउट भन्ने अरू अप्सनहरू पनि थपेको देख्न सक्नुहुनेछ। त्यो अवस्थामा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, यो टेबलसँग सम्बन्धित, यो टेबलसँग सम्बन्धित सबै कुराहरू चाहिँ यहाँनिर हुन्छ, है त। जब तपाईँले बाहिर थिच्नुहुन्छ तब छैन, जब भित्र थिच्नुहुन्छ तब डिजाइन र लेआउट भन्ने अप्सन आउँछ। भनेपछि तपाईँले बुझ्नु पऱ्यो प्रश्नसँग यो टेबलसँग सम्बन्धित धेरै कुराहरू यहाँनिर छ भनेर, है त। म यसलाई पहिला माथि लान्छु, जस्तै हेर्नुहोस् त, यही टेबललाई सेलेक्ट गरौँ, डिजाइन भन्ने अप्सनमा जाउँ। थुप्रै खालको रेडिमेड डिजाइनहरू हामीलाई यहाँनिर दिएको छ, जसलाई हामीले एकदमै रमाइलो तरिकाले प्रयोग गर्न सक्नेछौँ ल। र यहाँनिर अरू अप्सनहरू पनि छ, यो अरू अप्सनहरूको प्रयोग तपाईँले गरेर हेर्न सक्नुहुनेछ। र यहाँनिर दिएको छ थुप्रै अप्सनहरू, यो तपाईँहरू सबैले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। वेल, सम्भवतः निकै नै छोटो र मिठो भिडियो बनाउँछु भनेर मैले जमर्को गरिरहेको छु तपाईँहरूको निम्ति। इन्सर्ट मेनुमा तपाईँहरूलाई हामीले सकेसम्म एउटा दुईवटा कन्टेन्टहरू पढाउने कोसिस गर्नेछौँ। अबको भिडियोमा तपाईँहरूलाई म इन्सर्ट मेनुको अन्य थप कुराहरू भन्ने नै छु। वेल साथीहरू, तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने, कुनै पनि किसिमको प्रतिक्रिया छ भने प्लिज हामीलाई कमेन्ट गरेर भनिदिनु होला, र भिडियो मन परेको छ भने लाइक गर्नुहोला र सेयर गर्नुहोला भिडियोलाई, र च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई थिच्नुहोला। तपाईँको प्रतिक्रिया निकै नै महत्त्वपूर्ण हुने गर्दछ साथीहरू। प्लिज तपाईँलाई प्रतिक्रिया छ भने, समस्या छ भने, अझै पनि तपाईँलाई बुझ्न अप्ठ्यारो लागिरहेको छ भने तपाईँले निर्धक्क भएर कमेन्ट गर्नुहोला, र राम्रो छ नराम्रो छ फिडब्याक दिनुहोला, किनभने तपाईँको कमेन्टले नै मलाई अगाडि बढ्नको लागि र अझ क्वालिटीको भिडियोहरू ल्याउनको लागि अझ बल मिल्नेछ। सो आजको लागि पनि तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, हस्त।